अनि यसै सन्दर्भमा म केही प्रश्नहरू गर्न लागिरहेको छु उहाँलाई. स्वागत छ तपाईँलाई. नमस्कार, थ्याङ्क यू सो मच. गिज्यू है तपाईँको नामबाट नै यो जातीय जुन अब वेशभूषा विषय लिएर अनि आफ्नो संस्कृतिलाई बचाउनुपर्छ भन्ने तपाईँको उद्देश्य राखेर अघि आउनुभएको छ होइन, के कारण तपाईँ आउनुभयो त अगाडि? एक्चुली यो जुन चाहिँ फ्यासन वर्ल्ड भन्दाखेरि चाहिँ फ्यासन भन्ने कुरा चाहिँ सबै अहिलेको जुन चाहिँ नानीहरू छ है सबैले नै फलो गरिरहेको छ है. र मलाई सानोदेखि नै अब एउटा फ्यासन एउटा ग्ल्यामर वर्ल्ड भनिसकेपछि मनपर्थ्यो डान्स गर्नु है. अब त्यो टिभी मुभिजहरूतिर हेर्दाखेरि म पनि यस्तै हुन्छु भन्ने खालको एउटा सोच थियो. तर अब त्यो सोचलाई पुरा गर्नुको लागि धेरै नै कठिन हुन्छ किनभने एउटा बलिउडमा जानु भन्ने कुरा हामी जस्तोको लागि एकदमै गाह्रो पर्छ होइन. एक मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छु अनि प्यासन थिएँ क्या अब म एकदमै प्यासनेट थिएँ फ्यासन भनिसकेपछि. अनि बात बातै ठुलो हुँदै गइसकेपछि अब अहिले अब जुन चाहिँ वेस्टर्न कल्चरहरू हाम्रो नानीहरूले जुन चाहिँ फलो गरिरहेको छ होइन र बिस्तारी सानोदेखि नै फेरि एउटा कुरा चाहिँ के भन्दाखेरि चाहिँ कल्चर भनिसकेपछि एकदम मन पर्थ्यो मलाई एकदमै मन पर्थ्यो. तर मलाई हुनु त म तामाङ हो तर मलाई मेरो आफ्नो भाषा कसरी बोल्छ मलाई थाहा छैन है. र मेरो कोसिस चाहिँ त्यो छ कि हामीले आफ्नो कल्चरलाई जोगाउनुपर्छ भन्ने. अनि फ्यासन इन्डस्ट्रीपट्टि म आएँ है. 2012 मैले एउटा ओरिफ्लेम सामु क्विन भन्ने एउटा टाइटल होल्ड गरेको थिएँ र 13 पनि मिस सिक्किम कन्टेस्ट गरेँ र मिस सिक्किम पनि मैले कन्टेस्ट गरेको थिएँ है. र त्यो सब कुछ हेरेँ मैले त्यो सब कुछ हेरेर त्यो सब कुछको एउटा एक्सपिरियन्सले मैले मुभिजहरू पनि गरेँ बङ्गाली मुभीहरू गरेँ धेरै म्युजिक एल्बम्सहरू गरेँ होइन. अनि मैले सोचेँ कि अब चाहिँ मैले गर्नुपर्छ अब मैले स्टेप उठाउनुपर्छ र फ्यासन इन्डस्ट्रीपट्टि किनभने फ्यासन इन्डस्ट्री खोल्छु भनेर मात्रै हुँदैन जबसम्म आफ्नोमा नलेज छैन. हुनु त भरपूर सिकिसकेको छुइनँ मैले अझ जस्तै अघि तपाईँले भन्नुभएको सिक्दैछु अझै पनि र मेरो सिक्ने चाहना अझै पनि छ. र कतापट्टि सिक्ने भन्दाखेरि चाहिँ आफ्नो कल्चरलाई सिकाउने र आफै पनि सिक्ने र आफ्नो नानीहरू जुन चाहिँ छ उनीहरूलाई पनि सिकाउने भन्ने प्रकारले चाहिँ मैले यो सोचेर चाहिँ गीत फ्यासन वर्ल्ड म एक्लै छुइनँ मसँग टिम छ है हाम्रो टिम मेम्बर छ. अनि हामीले त्यो सोचेर चाहिँ एउटा फ्यासनलाई नै फ्यासनलाई चाहिँ हामीले कल्चरपट्टि नै गरेर र हाम्रो नानीहरूलाई अट्र्याक्ट गरेर गराउने भन्ने प्रकारले हामीले गरेको छौँ है. र हालैमा हामीले एउटा गीत फ्यासन वर्ल्डले फेस अफ एलियो 2022 भनेर एउटा ब्युटी पेजेन्ट गर्न गइरहेछ र त्यसको फर्स्ट एउटा टास्क फोटोसुट थियो. त्यसमा तपाईँको यो जुन चाहिँ ट्रेडिसनललाई लिएर नै थियो. ट्रेडिसन फोटोसुट चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ. तपाईँले चाकलाग्दो विषय त राख्नुहुँदैछ होइन, अब जुन आफ्नो जातीय जुन वेशभूषा छ त्यसलाई देखाउनुपर्छ भन्ने कुराहरू तपाईँले राख्नुहुन्छ. तर गिज्यू एउटा कुरा तपाईँलाई यही प्रसङ्गमा म प्रश्न गर्न मन लाग्यो है. तपाईँले हुन्छ नि 2019 सुरुवात गर्नुभयो अनि अब सुरुवाती क्रममा तपाईँले जसोतसो सुरुवात गर्नुभयो अनि आज 2022 आउँदाखेरि तपाईँले गर्नुभएको जतिजना पनि कार्यक्रमहरूमा जतिजना पनि जित्नेहरूलाई होइन के कस्तो खालको तपाईँले उहाँलाई सुविधाहरू दिनुभयो अनि कस्तो खालको चाहिँ तपाईँले अफरहरू दिनुभयो त? अच्छा, फर्स्ट अफ अल चाहिँ हाम्रो गीत फ्यासन वर्ल्डले अहिलेसम्म पेजेन्ट गराएको थिएनौँ. अहिलेसम्म गीत फ्यासन वर्ल्डले चाहिँ फ्री ल्यान्सिङ हामीले गर्दैथ्यौँ. हामीले सिक्किमदेखिको आएर सिधै सिलगढीमा हामीले स्टार्ट गऱ्यौँ है. सिलगढीमा धेरैवटा जग्गामा हामीले इभेन्ट्सहरू गऱ्यौँ सोहरू गऱ्यौँ. उहाँहरूले हामीलाई बोलाउँथ्यो हामीले अर्गनाइज गर्थेनौँ. अन्त हामीले गर्दा एकदमै राम्रो रेस्पोन्स आयो. जस्तै इस्लामपुर भयो. इस्लामपुरलाई त नेपालीको वेशभूषा के हो भनेर थाहा छैन नि त है. उहाँहरूको अब पेजेन्टहरूमा हामीलाई अब एज इन ऱ्याम्प वकको लागि बोलाउँदाखेरि हामीले कन्टेस्टेन्ट्सहरूलाई लिएर जाँदा हाम्रो वेशभूषामा देख्दाखेरि उनीहरू छक्कै पऱ्यो यस्तो पनि हुँदो रहेछ भनेर. हुनु त इस्लामपुर टाढो छैन तर पनि थाहा छैन रहेछ क्या उनीहरूलाई. अनि अहिलेसम्ममा हामीले अनलाइन कन्टेस्टहरू गरायौँ है. जस्तो फोटो कन्टेस्टहरू भयो तपाईँको भिडियोहरूमा तपाईँको ट्यालेन्ट सोडाउनहरू भयो उनीहरूलाई. त्यसमा चाहिँ अब हाम्रोमा कुनै प्रकारको स्पोन्सर छैन टु बी अनेस्ट है. अन्त हामीले हाम्रै तर्फबाट हामीले जति सक्छौँ उनीहरूलाई ट्रफीहरू भयो सर्टिफिकेटहरू भयो किनभने हाम्रो गीत फ्यासन वर्ल्ड एउटा रेजिस्टर्ड हो है. अनि हामीले हो त्यस्तो प्रकारले उनीहरूलाई गिफ्ट ह्याम्पर्सहरू दिउँ है. र साथसाथै अब म कतिवटा जग्गामा चाहिँ जुडेको छु जस्तै बङ्गाली फिल्महरू हुन्छ है. अनि त्यस्तोमा आर्टिस्टहरू चाहिँदाखेरि चाहिँ मसँग जति जुडेको छ उनी नानीहरूलाई म पठाउँछु एकदम सेफली है. अन्त अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ
अब यो जुन चाहिँ हामीले अहिले पेजेन्ट गर्दैछौँ नि, यो पेजेन्ट चाहिँ हामीलाई पब्लिक रेस्पोन्स राम्रो आएर हामीले जुन चाहिँ अरू जग्गा इभेन्ट गर्दाखेरि पनि हामीले त्यसै केटाकेटीलाई लिएर त जानु सकिँदैन नि त है, उनीहरूलाई बोलाएर राखेर है, अन्त उहाँहरूलाई ट्रेनिङ दिएर प्र्याक्टिस गराएर 2 दिन भयो 3 दिन भयो पहिला स्टार्टिङमा हामीले 1 हप्ताको ट्रेनिङहरू दिन्थ्यौँ होइन, अनि अब अहिलेसम्ममा जहाँसम्म मेरो हिसाबमा चाहिँ हामीले 30-40-50 भन्दा बेसी मोडल्सहरूसँग हामीले काम गरिसकेको छौँ है, कतिजनाले मान्छ कतिजनाले मान्दैन होइन, तर गर्नु चाहिँ हामीले गरेको छौँ, बेस कतिजना हाम्रो छ है, हामीले धेरै नै दुःख गरेको छौँ भनौँ न, कतिवटा जग्गामा नानीहरूको फ्यामिली ब्याकग्राउन्ड राम्रो हुँदैन है, त्यो जग्गामा हामीले सपोर्ट गर्नुपर्छ उनीहरूलाई, जस्तै लुगाफाटा त चाहियो नि त, फ्यासन सो भन्नुको मतलब त टाकटुक उनीहरूले ल्याउनु सक्दैन, स्टुडेन्ट्सहरू हुन्छ होइन, सो हामीले प्रोभाइड गर्छ, हामीले यति मात्रै प्रोभाइड गर्नु सकेको छैनौँ अहिलेसम्म चाहिँ ट्रेडिसनल चाहिँ हामी के भन्छौँ, जति पनि मोडल्सहरू आउँछ है, तपाईँहरू आफै नै प्रोभाइड गर्नुपर्छ, किनभने सबैको घरमा काहीँ न काहीँ ट्रेडिसनल लुगा हुन्छै हुन्छ, ढुँडी परेर राखेको हुन्छ नि त कतिवटा जग्गामा त है, सो यो कारणले गर्दा एटलिस्ट निक्लिन्छ नि त ट्रेडिसनल वेयर्स है, अन्त त्यति छ, हामीले त्यस्तो प्रकारले काम गरिरहेका छौँ विदाउट स्पोन्सर्स है, हामीलाई सपोर्ट छ धेरै, हामीले पैसा होइन मान्छे धेरै कमाएको छ भन्छौँ नि हामीले, हाम्रो चाहिँ त्यही छ, हामीले मान्छे कमाएको छौँ, जस्तै तपाईँले भन्नुभयो स्पोन्सर मिलेको छैन, जस्तै यहाँको क्षेत्रीय प्रशासन जो छ जिटिए छ होइन, उहाँले चाहिँ तपाईँहरूलाई कस्तो खाले सहयोग गरोस्, अनि जुन तरिकाले अब जातीय वेशभूषाहरूमा अब अहिले तपाईँले ढुँडी परेर नै आउने भन्ने कुरा गर्नुहुँदैछ नि त, उहाँलाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ कि यसरी अब तपाईँहरूले जुन तरिकाले के अरे गीत फेसन वर्ल्डको माध्यमलाई चाहिँ कस्तो पाराले गर्न सकिन्छ के भन्न चाहनुहुन्छ भन्ने? हजुर, म उहाँहरूलाई एकदमै अब के भन्नु अपिल भन्छ नि है, अपिल गर्न चाहन्छु है, र हाम्रो जुन प्रकारको हाम्रो वेशभूषा छ है, हाम्रो वेशभूषालाई चाहिँ बाहिर वेस्टर्न कल्चरले पनि अप्नाओस्, वेस्टर्न कल्चरले पनि फलो गरोस्, हामीले मात्रै किन वेस्टर्न कल्चरलाई फलो गर्ने, हाम्रो कल्चरलाई उनीहरूले फलो गरोस्, तर त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा सानो इक्जाम्पल भुटान है, भुटानमा देख्नु भएको छ नि, स्कुल जाँदा पनि आफ्नै वेशभूषामा, तपाईँ अफिस जानुहोस् आफ्नै वेशभूषामा, कहीँ घुम्नु जानुहोस् आफ्नै वेशभूषामा, हुन्छ कि हुँदैन, हुन्छ नि त है, र त्यो होइन कि मैले त्यस्तै हुनुपर्छ भन्ने होइन, एक्जाम्पल लिएर हामीले अगर हिँड्यौँ भने हामीले त्यो सक्सेस गर्नु सक्छ नि है, आफ्नो वेशभूषामा, अब जस्तै ल्याङ्ग्वेजहरू भयो, अब जस्तै तामाङ भयो, लेप्चा, भुटियाको आफ्नो आफ्नो ल्याङ्ग्वेज छ, तर अहिलेको नानीहरूलाई आफ्नो ल्याङ्ग्वेज थाहा छैन, मलाई पनि तामाङ भाषामा बोल भन्ने मलाई थाहा छैन नि त है, र स्कुल्सहरूमा अब सायदै पहिला मलाई याद हुँदा त पहिला थियो है, लेप्चा भुटियाहरू थियो जस्तो लाग्छ, अब अहिले चाहिँ छ जस्तो लाग्दैन मलाई क्या, अन्त म चाहिँ के भन्नु चाहन्छु भने चाहिँ यो सब कुरा चाहिँ आओस् फेरि है, आफ्नो जुन चाहिँ जातीय जुन चाहिँ ल्याङ्ग्वेजहरू छ त्यो नानीहरूले सिकोस्, नेपाली सिक्नुपर्छ जरुरी छ, हिन्दी सिक्नुपर्छ, इङ्ग्लिस सिक्नुपर्छ, सिक्नु यो सब कुरा सिक्नुपर्छ, इभन वेस्टर्न कल्चरलाई पनि हामीले अप्नाउनु पर्छ, तब त हामी अलिकति अपडेट हुन्छ होइन, तर साथसाथै आफ्नो ल्याङ्ग्वेज पनि भयो भने चाहिँ अझै राम्रो हुन्छ, र म तपाईँहरूलाई चाहिँ यही विनती गर्न चाहन्छु कि र हामीलाई सपोर्ट गर्नुहोस्, र साथसाथै जो आउने नानीहरू हुन्छ है, र यो कल्चरपट्टि म यस्तो गर्दैछु भन्दाखेरि चाहिँ अब तपाईँहरूकोबाट चाहिँ अब एउटा सपोर्ट दिनुहोस् है, नट ओन्ली फाइनेन्सियली मात्रै सब कुछ हुन्छ भन्ने पनि छैन, एउटा मोरल सपोर्ट पनि तपाईँहरूले गरिदिनु भयो भने हामीलाई धेरै नै हुन्छ। सुन्नुहोस् न, तपाईँले अब अन्तिम प्रश्नहरू है तेर्साउनु होला, अब एकदमै राम्रो कुराकानी भइरहेको छ होइन, तपाईँले जुन तपाईँको उद्देश्य अब भनौँ न है, अब सत्य कुरो भनौँ न, एउटा यथार्थ कुरो, अहिलेको यो उमेरमा भनौँ जातिपट्टिको जुन एउटा वेशभूषापट्टि अब बिरलै कम्ती भेटिन्छ, अनि तपाईँमा त्यो एउटा भनौँ है जोस पनि देखियो, अनि यस्तो हुँदै जाँदाखेरि तपाईँलाई अब हुन्छ नि, तपाईँले आज अब योपालि पनि दार्जिलिङमा तपाईँले गर्न आँट्नु भएको खबर सुन्नमा आयो होइन, त तपाईँलेलाई चाहिँ अब आउने दिनहरूमा चाहिँ कस्तो पाराले चाहिँ अघि बढाउने अनि कस्तो तरिकाले चाहिँ अब सबैलाई जनाउने चाहिँ विचारहरू मनाउनु भएको छ?
अच्छा मैले हुनु त म गान्तोकबाट बिलङ गर्छु है सिधा कुरा गर्छु मिडियामा छु सोसल मिडियामा छु मैले कुनै प्रकारको सपोर्ट पाएन उताबाट है नपाएको कारणले गर्दाखेरि नै मैले सिलगढीमा बसेर काम गरेँ र काम गर्दै जाँदाखेरि मेरो आज्ञा हुनुहुन्छ आज्ञा टेन्जिङ है उहाँले भन्नुभयो मैले भने जुन चाहिँ हामीले एउटा कालिम्पोङमा एउटा कल्चरल सो गरेको थियो अनइम्प्लोइड प्रेसिडेन्ट उहाँको एकजनाले गराउनु भएको थियो एक्चुली अन्त त्यहाँ गर्दा यति राम्रो रेस्पोन्स यति बेसी माया जुन चाहिँ कल्चरलाई देखेर उहाँहरूको जुन चाहिँ एउटा जोस थियो नि त्यति बेला त्यो स्टेजमा सायदै अहिलेसम्म यतिवटा इभेन्ट यति बेसी इभेन्ट गरेको छौँ हामीले है हुनु त अब कतिजनालाई त याद छैन होला है यति बेसी इभेन्ट गरेको छौँ तर त्यो जुन चाहिँ इभेन्टमा जुन चाहिँ एउटा माया पायौँ नि हामीले एउटा आफ्नो ट्रेडिसनलाई गरेर यिनीहरूले यस्तो राम्रो गर्दैछ भन्दाखेरि चाहिँ यस्तो राम्रो जोस चल्यो हामीलाई क्या अब अझै गर्ने अझै बढाउने भन्दाखेरि चाहिँ मेरो आज्ञाले भन्नुभयो आज्ञा तेन्जिङ है तेन्जिङ भुटिया हुनुहुन्छ दार्जिलिङको हुनुहुन्छ है उहाँले भन्नुभयो तँ गर बहिनी म सपोर्टमा छु भन्नुभयो है अन्त मैले भने हाम्रोमा त फाइनेन्सियली सपोर्टै छैन आज्ञा किनभने एउटा पेसेन्ट गर्नुको लागि म 10-20 रुपियाँले गर्छु भनेर हुँदैन किनभने मोडल्सहरूलाई हामीले ल्याएपछि कसैको नानीहरूलाई एउटा ल्याइसकेपछि बस्ने अकोमोडेसनदेखि लिएर खानुदेखिको लिएर उनीहरूलाई ट्रेनिङ्सहरू हुन्छ वक प्र्याक्टिस टक प्र्याक्टिस है अन्त बस्नु खानु सब कुछ हामीले हेर्नुपर्छ र उनीहरूलाई सेफ्टी राख्नुपर्छ कसैको छोरीहरू लिएर आइसकेपछि रेस्पोन्सिबिलिटिज हो नि त हाम्रो भन्दाखेरि चाहिँ भन्नुभयो ठिक छ हामीले दार्जिलिङमा स्टार्ट गर्नुपर्छ भनेर अन्त जस्तै हामी दार्जिलिङ चढ्यौँ दार्जिलिङमा पनि त्यही खालको रेस्पोन्स पायौँ क्या हामीलाई यति राम्रो रेस्पोन्स पायौँ जस्तै हाम्रो चेयरम्यान सर हुनुहुन्छ मिलन डुक्पा सर उहाँले पनि यो प्रस्ताव जुन चाहिँ हाम्रो एउटा ट्रेडिसनललाई लिएर गरेको छौँ भन्ने एकदमै खुसी हुनुभयो है उहाँ सोसियल वर्कर हुनुहुन्छ चेयरम्यान हुनुहुन्छ है अनि उहाँले पनि हामी ठिक छ हामी सोसियल वर्कपट्टिबाट तपाईँहरूलाई कस्तो प्रकारले सहयोग गर्नु छ गरिदिन्छौँ भन्नुभयो है र साथसाथै दवा लेप्चा सर उहाँले पनि उहाँले धेरै नै सपोर्ट गरिरहनु भएको छ अहिलेसम्म है र हो यो प्रकारको सपोर्टले गर्दाखेरि चाहिँ अब हामीले इन्टर स्टेट जस्तो वेस्ट बेङ्गल सिक्किम अब मेन नै त हाम्रो वेशभूषा नै यही पहाडमा त छ है र उहाँहरूको सपोर्ट र साथसाथै उताबाट पनि अब सिक्किमबाट मैले सपोर्ट पायो भने चाहिँ एकदमै राम्रो हुनेछ जस्तो लाग्छ मलाई चाहिँ कि आफ्नो कल्चरलाई लिएर नट ओन्ली फेसनपट्टि अरू कुराहरूमा पनि सायदै राम्रो हुन्छ होला जस्तो लाग्छ तपाईँले भनिहाल्नु भयो सिक्किमबाट तपाईँलाई त्यस्तो सहयोग मिलेन कालिम्पोङमा जानुभयो माया पाउनु भयो दार्जिलिङमा चाहिँ के आश राखेर आउनु भएको छ दार्जिलिङमा पनि मैले धेरै नै माया पाएँ है हुनु त मैले ठुल्ठालो मान्छे कोही चिनेको छुइनँ न इभेन्ट यहाँ केही गरेको छुइनँ तर जुन प्रकारको रेस्पोन्स म आएँ है उहाँहरूले भन्नुभयो अब यति साह्रो रेस्पेक्ट अब उहाँ बहिनी हुनुहुन्छ फेसन बिचरा कतिजनाले त अब भन्नु पनि जान्नु हुँदैन फेसनको बहिनी भन्नुहुन्छ है अन्त तर एउटा रेस्पेक्ट हुन्छ नि अब उहाँहरू त्यत्रो ठुलो मान्छे हुनु भएर पनि एउटा रेस्पेक्ट हुन्छ नि हाम्रो नेपालीमा चाहिँ अझै पनि त्यो गुण चाहिँ गएको चाहिँ छैन नि त है भन्नुको मतलब त हामीले त्यो जुन चाहिँ हाम्रो ट्रेडिसनलाई अझै पनि फलाउनु सक्छौँ अहिले त जस्ट अहिले यो जडा गाडेको छ भनेको जस्तो भइरहेछ है र त्यो प्रकारको बोली वचन यति मिठो बोली बोलिदिँदा उहाँहरूले भन्नुभयो है सपोर्ट गर्छौँ हामी एज एन एउटा सोसियल वर्कर हो तर पनि तपाईँको लागि हामी हिँडिदिन्छौँ भनेर अब त्यो भन्नु नै अब माया हो नि त त्यो भन्नु नै माया हो है र अब त्यही माया नै सधैँभरि चाहन्छु र साथसाथै सपोर्ट पनि गरिदिनुहोस् भन्नु चाहन्छु किनभने मायाले मात्रै सब कुछ हुँदैन है मायाले संसार थामिँदैन भन्ने एउटा उयो छ नि है त्यो सही हो है कतिवटा जग्गामा हामीलाई गान्धीजीको टाउको पनि चाहिन्छ उहाँको शिर बिना पत्ता पनि हिलिँदैन होइन सो हामीले त यत्रो ठुलो इभेन्ट गर्नेवाला छौँ होइन अन्त त्यहाँबाट पनि अब हजुरहरूले सहयोग गरिदिनु सक्नुहुन्छ भने यसको जुन चाहिँ आदि फन्ड हुन्छ यो एउटा सोसियल वर्कमा जान्छ एकदम रेजिस्टर्ड हो है र एकजना नानी छ जुन चाहिँको बोन मेरोको प्रब्लम भइरहेको छ उहाँको फन्डमा जान्छ अनि साथसाथै ओल्ड एज होम जुन चाहिँ सिलगढीमा छ त्यहाँ जान्छ त्यसको आदि फन्ड र अर्को अझै एउटा फन्ड छ स्ट्रेट डग्स त्यो चाहिँ अब म आफैले नै स्टार्ट गरेको अहिले मेरोमा 10 छ उनीहरूलाई पनि अब खानापिनाहरू दिनु ओर्नुपर्छ होइन कतिवटा जग्गामा सो त्यो फन्ड आधी उता जान्छ र आधी यता जान्छ त्यो मात्रै होइन हामीले पनि दुःख गरेको छ हामीले पनि राख्छौँ होला कति कति मात्र किनभने म राख्दिनँ कसले पनि भन्दैन
किन मलाई चाहिन्छ नि त, मैले पनि त दुःख गर्दैछु र मैले राख्नु सँगसँगै मलाई कति मात्र मलाई चाहिन्छ मैले राख्ने हो र कति मात्र मैले दिनुपर्ने हुन्छ मैले दिने हो। यसमा त्यो मैले पैसा कमाएर म भाग्ने भन्ने त्यस्तो कुनै प्रकारको पनि छैन, किनभने अहिलेसम्म हामीले पाँच वर्ष अलमोस्ट छ वर्षमा लाग्नु आँट्यो है। हामीले धेरै सोसियल वर्क पनि गरेको छौँ मोडल्सहरूको थ्रु फन्ड रेज गरेर, जस्तै तपाईँको सुषमा ए सपना छेत्री भन्ने एकजना बहिनी को किडनी ट्रान्सप्लान्ट गर्दाखेरि हामीले त्यसरी फन्ड रेजहरू पनि गरेको छौँ, त्यसरी अब हामीले गर्छौँ। हुनु चाहिँ हाम्रोमा अब यता सोसियल वर्कपट्टि कुनै एउटा उयो छैन, प्रमाण तपाईँहरू हो भनेर छैन, तर एटलिस्ट हामीले सक्ने जग्गामा चाहिँ हामीले गर्छौँ। भनेपछि एकातिर आफ्नो जातीयलाई पनि जब भनौँ है झल्काउँदै, आफ्नो वेशभूषालाई पनि प्रदर्शनी गर्दै, अनि साथसाथमा एउटा मानवताको नाताले एउटा सेवा पनि गर्दै अघि आउने विचारहरू तपाईँले गर्नुहुँदैछ। अनि दशमिताले अघि पनि मैले भने दशमिताले हेरिरहनु भएको छ तपाईँलाई, अनि अन्तिम प्रश्न म तपाईँलाई गरेर नै म अझ हुन चाहन्छु है। गिद्यू है नाम पनि तपाईँको एकदम राम्रो गीत होइन, अनि हुन्छ नि एउटा अब तपाईँले भनिहाल्नुभएको कुराहरू त अघिदेखि नै तपाईँले राख्नुहुँदैछ, तर यस्तो छ नि अब पाहाडमा अहिलेको जुन छ नि अहिलेको यो जेनेरेसन क्या, तर प्राय जस्तो यस्तो पनि छ नि अब फेसन भनेपछि त्यो अहिलेकै कुनै कस्तो तरिकाले हेर्ने पनि हामीले देखिरहेको छौँ होइन। द कतिजनाले बुझ्दैन प्रायः जस्तो नै नेगेटिभहरू सोचहरू राख्ने नै हामीले देख्छौँ। अनि यस्तो हुँदाखेरि नि गिद्यू तपाईँलाई एउटा प्रश्न गर्नु मन लागेको, अब कतिजनालाई इच्छा हुन्छ क्या म पनि गर्छु भन्ने होइन, तर अब भेटिरहेको हुँदैन नि, त्यो माध्यम देखिरहेको हुँदैन नि होइन। अन्त बाउआमाले घरको प्यारेन्ट्सहरूले चाहिँ कसरी उहाँहरूलाई सपोर्ट गर्नुपर्ने हो, अनि जो पनि चाहने छ उहाँहरूले चाहिँ कस्तो तरिकाले चाहिँ यो हाम्रो हुन्छ नि यो फिल्डलाई चाहिँ अप्नाउन सकिन्छ, के अलिकति जानकारी गराइदिनुहुन्छ? तपाईँको यो क्वेसन चाहिँ मलाई एकदम राम्रो लाग्यो है, किनभने फ्यासन भन्दाखेरि कतिजनाले अहिले नराम्रो प्रकारले पनि हेरिन्छ है, र कतिजनाको पेरेन्ट्सले मान्नु हुँदैन, किनभने पेरेन्ट्सले किन मान्नु हुँदैन भन्दाखेरि चाहिँ फ्यासन इन्डस्ट्रीमा फ्युचर छैन भन्नुहुन्छ है। म मान्छु छैन, म आफै नै पनि मान्छु छैन, किनभने हामीले पनि म एउटा बाई प्रोफेसन म एउटा आयुर्वेदिक स्किन स्पेसलिस्ट हो, मेकअप आर्टिस्ट हो है, र साथसाथै मैले त्यो काम गर्दा गर्दा अब मेरो कोभिडले गर्दा अब यो कामलाई छोडेर अहिले म टोटली फ्यासन इन्डस्ट्रीपट्टि छु। इन्कम सोर्स मेरोमा छैन, एउटा पनि छैन है, तर हाम्रो थ्रु चाहिँ हामीले नानीहरूलाई नेसनल लेभलमा लानु सक्छौँ, इन्टरनेसनल लेभलमा लानु सक्छौँ। त्यो जग्गामा पुगिसकिसकेपछि चाहिँ उहाँहरूले चान्स पाउँछ नि त, बाहिरतिर काम गर्ने मौका पाउँछ। अन्त के किन चाहिँ मन पराउँदैन अर्को रिजन भन्दाखेरि चाहिँ कतिजना चाहिँ एकदमै राम्रो मोटिभले नै आएको हुन्छ है। म सबैलाई भन्दिनँ है, सबैजना नराम्रो छ भन्दिनँ, सबैजनाले आफ्नो आफ्नो जग्गामा बेस्ट गरिरहेको छ उहाँहरूले होइन। र कतिजनाले चाहिँ के गरिदिन्छ भने चाहिँ उनीहरूलाई नलेज हुँदैन, फ्यासन इन्डस्ट्रीपट्टि नलेज हुँदैन, एउटा पेजेन्ट गर्छ त्यहाँदेखि उनीहरूले अर्गनाइज गर्छ, एउटा पेजेन्ट गरेर त्यहाँ हेरेर देखेको हिसाबमा अर्गनाइज गर्छ। हुनु त एउटा आर्ट राम्रो कुरा हो, त्यो एउटा आर्ट लिएको है, तर यस्तो नि त स्कुलमा पनि टिचरलाई त जब ग्रेजुएसन हुनुहुन्छ या त के हुनुहुन्छ तब नै त उहाँको टिचरको पोस्ट पाउनुहुन्छ नि त। तपाईँ नै नलेजै तपाईँकोमै नलेज छैन भने मलाई कसरी तपाईँले सिकाउनुहुन्छ त होइन। सो फ्यासनमा चाहिँ त्यो हुन्छ क्या, कतिजनाले त्यसरी पैसा खाइदिन्छ नानीहरूको होइन, र प्रपर वेमा एउटा फ्यासनलाई कस्तो पाराले लानुपर्छ, फ्यासन भन्ने साथ ऱ्याम्प वकमा हिँड्ने होइन नि त, फ्यासनको पनि धेरैवटा भेराइटिज हुन्छ। जस्तै तपाईँको फोटोसुटमा पनि तपाईँको एउटा मोडल हुन्छ, उसको जुन चाहिँ फोटोसुटपट्टिको लागि तपाईँलाई टल हाइट हुनुपर्छ, स्लिम फिगर हुनुपर्छ भने इम्पोर्टेन्ट छैन, अहिलेको जुन जेनेरेसन छ त्यसमा त छैन है। धेरैवटा हुन्छ तपाईँको फ्यासन भन्नुको मतलबमा चाहिँ ऱ्याम्पमा हिँड्ने, सर्ट लुगा लगाउने, बडी एक्सपोज गर्ने, म मान्दिनँ त्यो। बडी एक्सपोज गरेर मात्रै फ्यासन भन्ने होइन, न्युड फोटोसुट गरेर मात्रै मोडल भन्ने होइन, त्यो
लाई चाहिँ कसरी क्रिएटिभ गर्ने, क्रिएटिभिटी कसरी गर्ने, त्यो हो नि त खासै कुरा चाहिँ. अनि हो त्यस्तो हुन्छ क्या, कतिवटा जग्गामा नलेज नभएको कारणले गर्दा उनीहरूले अर्गनाइज गर्छ, र अब कतिवटा जग्गामा पार्सियलिटी भयो भन्ने कुराहरू हुन्छ होइन. अन्त त्यो कुराले गर्दाखेरि चाहिँ फेसनपट्टि त्यति मान्छेले ध्यान दिँदैन. र अब आमा बाबुलाई के हुन्छ भनेपछि, जसै जसै गरे भने पनि आफ्नो छोराछोरीले नै जितोस्, चाहे चाहे त्यो नानी त्यो नानीले आफ्नो बेस्ट दिएको छैन अरे, तर म आमालाई त मेरो छोरीले जितोसै भन्छु नि त है. तर त्यो हुँदैन नि त, देख्नेको नजरमा त जो बेस्ट छ उहाँले गर्नु पऱ्यो नि त. अन्त हो त्यस्तो प्रकारले गर्दा कतिवटा मिसअन्डरस्ट्यान्डिङ पनि हुन्छ, र त्यसले गर्दा कतिजनाले फेसनलाई मन पराउँदैनौँ. र हामीले चाहिँ त्यो पनि हो एउटा उद्देश्य चाहिँ, फेसन भन्ने कुरा चाहिँ वेस्टर्नलाई मात्रै होइन ट्रेडिसनलपट्टि पनि गरेर, र हाम्रो जुन चाहिँ आमा बाबुहरू हुन्छ है, उहाँहरूले हेरोस्, बुझोस्, अनि अनि चाहिँ नानीहरूलाई अगाडि बढ्नु दिनुहुन्छ नि त. अन्त अब अर्को कुरा चाहिँ अब के भन्न चाहन्छु भन्दा चाहिँ, अब कतिवटा जग्गाबाट सायदै हामी अन्तिम पनि पुगेको छौँ है, कतिवटा जग्गाबाट अब मेरो बोलीबाट नराम्रो वचनहरू गयो भने मलाई माफ गरिदिनुहोस् है. कतिवटा कुरामा अब म जान्दिनँ, मलाई सिकाइदिनुहोस्, कतिवटा कुरा भुल भयो भने करेक्सन गरिदिनुहोस् है. र अब अझै पनि यसरी हामी सिक्दैछौँ, अब त्यति नै छ. हजुर, धेरै धेरै धन्यवाद तपाईँले यो महत्त्वपूर्ण समय दिनुभएकोमा है. प्रिय दर्शकवृन्द, तपाईँले हेरि नै हाल्नुभयो अनि सुनि नै हाल्नुभयो भनिन्छ है, तपाईँको माया नै हाम्रो लागि एउटा ऊर्जा बनिन्छ, अनि तपाईँको भनौँ न है एउटा सुझाउ नै भनौँ न हामीलाई अघि बढ्ने एउटा आत्मविश्वास बढेर जान्छ भन्ने एउटा विश्वस्तको साथ फेरि पनि म यस्तै कार्यक्रम लिएर उपस्थित हुनेछु. तबसम्मको लागि म विधान छेत्रीलाई बिदा दिनुहोस्. धन्यवाद.